too. Give it all to me. विद्यार्थी भाई बहिनीहरुलाई स्वागत छ कक्षा 12 को नयाँ कक्षा आजदेखि हामी सुरु गर्दै छौं व्यवस्थापन संकायका भाई बहिनीहरु जो 11 कक्षाको परीक्षा दिन नपाएर पनि घरमा हुनुहुन्छ भाई बहिनीहरुको लागि अब हामीले नयाँ 12 कक्षाको पठन पाठन सुरु गरेका छौं विधिवत रूपमा कलेजले म एम्बिसन कलेजको अर्थशास्त्र शिक्षक आजदेखि हामी अर्थशास्त्र क्लास सुरु गर्दै छौं र भाई बहिनीहरुलाई कतिपय अवस्थामा अप्ठ्यारो छ किनभने हामीसँग अब बुक छैन किन नजाने पनि हामीसँग समस्या छ त्यो कारणले गर्दाखेरि म पहिला नै के अनुरोध गर्छु भने भाइबहिनीहरुले कपी कलम चाहिँ साथमा लिएर बस्दाखेरि यो उपयुक्त हुन्छ किनभने महत्त्वपूर्ण कुराहरु हाम्रो कोर्स कन्टेन्ट के छ हामीले पढ्ने कुराहरु के दिनु छन् भन्ने कुराहरु नै हामी अनभिज्ञ छौ यस अवस्थामा र त्यसकारणले गर्दाखेरि पेपर्स लिएर अगाडि लिएर बस्दाखेरि सजिलो हुन्छ भन्ने मलाई लाग्छ र अर्को कुरा 12 को परीक्षा दिन नपाएका भाइबहिनीहरु जो हुनुहुन्छ भाइबहिनीहरुले पनि यो कक्षा लिनु भयो भने रिभिजन हुन्छ र परीक्षाको लागि आउँदो परीक्षाको लागि सहज हुनेछ पक्कै पनि 12 कक्षाको परीक्षा हुनेछ समय अनुकूल भइसकेपछि र त्यस अवस्थामा सहज हुन्छ भन्ने हिसाबले मैले 12 कक्षामा परीक्षा दिन नपाएर बसिरहनु भएका भाइबहिनीहरुलाई पनि अनुरोध गरें यो कक्षालाई अवलोकन गर्नुहोस् हेर्नुहोस् जसले गर्दाखेरि केही भए पनि सम्झना हुन्छ रिभिजन हुन्छ हामीले बिर्सिएका कुराहरू छन् धेरै त्यसलाई परीक्षामा सजिलो हुन्छ र कक्षा नयाँ 12 मा प्रवेश गर्ने भाइबहिनीहरुलाई मैले अघि पनि भने कपी कलम लिएर महत्त्वपूर्ण कुराहरू नोट गरेर हामीले के पढ्ने रहेछ विषय के छ भन्ने कुराहरुको जानकारी लिएर अध्ययन गर्दै गर्यो भने नेटबाट पनि हामी मटेरियलहरु प्राप्त गर्न सक्छौं बुकै सबै कुरा होइन करिकुलम थाहा भयो भने सिलेबस थाहा भयो भने नेटबाट पनि हामी डाउनलोड गरेर त्यसलाई अध्ययन गर्न सक्छौं भाइबहिनीहरुले अब त्यतातिर लाग्नु पर्ने आवश्यकता छ किनभने हामी प्रत्यक्ष रूपमा भेटघाट भएर भाइबहिनीहरुसँग अन्तर्क्रिया गरेर कक्षा सञ्चालन गर्न सकिरहेका छैनौं परिस्थितिका अनुसार र त्यसकारणले अब केही समस्याहरु भयो भने हामीले इन्ट्र्याक्सन गर्न पाएनौं दोहोरो कुरा गर्न पाएनौं भन्ने पनि कति भाइबहिनीहरुलाई लागेको छ अब जुममा भयो हुन्थ्यो भन्ने पनि कति भाइबहिनीहरुले भनिरहनु भएको छ तर जुममा पनि अब हाम्रो विद्यार्थी संख्याको आधारमा सबैले पहुँच नपुग्ने यो युट्युबमा भयो भने दोहोऱ्याएर पनि नबुझेका कुराहरूलाई हेर्न पाइने पटक पटक रेकर्डेड हुने भएको कारणले हामी यसबाट कक्षा सञ्चालन गरिरहेका छौँ र त्यसकारणले भाइ बहिनीहरूले यसलाई अत्यन्त महत्त्वपूर्ण कक्षा ठानेर भोलि यसकै आधारमा हाम्रो परीक्षा हुन्छ यो कोर्सलाई रिभिजन नहुन पनि सक्छ भोलिको दिनमा त्यसकारणले महत्त्वपूर्ण ठानेर जो अहिले हेरिरहनु भएको छ भाइ बहिनीहरूले आफ्ना साथीहरूलाई अरूलाई पनि सम्पर्क गरेर सकेसम्म सबै भाइ बहिनीहरू सहभागी भयो भने हाम्रो कक्षा पक्कै पनि प्रभावकारी हुन्छ भाइ बहिनीहरूले फाइदा लिन सक्नुहुनेछ परीक्षामा राम्रो गर्न सक्नुहुनेछ अब आज पहिलो कक्षा भएको कारणले गर्दा यो 12 कक्षामा नयाँ प्रवेश हुने भाइ बहिनीहरूले अर्थशास्त्र को सन्दर्भमा हाम्रो कन्टेन्ट के छ सिलेबस के छ त्यो कुरा थाहा पाउन जरुरी हुन्छ त्यसैले आजको क्लास मुख्यमा कन्टेन्ट माने केन्द्रित भएर क्लास लिन लागिरहेको छु भाइ बहिनीहरु र हामीले कक्षा 11 मा अस्ति रिभिजन क्लास पनि भाइ बहिनीहरुले हेर्नुभयो भने अर्थशास्त्रका विषयवस्तुहरू सब्जेक्ट म्याटर अफ इकोनोमिक्समा मोडर्न सब्जेक्ट म्याटर र देयर आर टू क्लासिफिकेसन्स हामीले हेरेका छौँ र एउटा माइक्रो इकोनोमिक्स र अर्को म्याक्रो इकोनोमिक्स हाम्रो 12 को कोर्स सिलेबसमा मुख्य तिनै दुईटा विषय छन् 50% कोर्स 50 मार्क्सको कोर्स माइक्रो इकोनोमिक्समा आधारित छ र 50% कोर्स माइक्रो इकोनोमिक्समा आधारित छ अब थोरै कुरा भाइ बहिनीहरूले सम्झन पर्छ माइक्रोले के को अध्ययन गर्छ भन्दा इट इज द डिटेल स्टडी अफ इन्डिभिजुअल युनिट अफ द इकोनोमी कुनै पनि अर्थतन्त्रमा भएका विभिन्न कुराहरूको डिटेलमा स्टडी गर्ने र इन्डिभिजुअल युनिटको अध्ययन गर्ने अर्थशास्त्रको एउटा ब्रान्च हामी माइक्रो इकोनोमिक्स भन्छौँ र त्यो माइक्रो इकोनोमिक्समा एउटा इन्डिभिजुअल कन्ज्युमरले हाउ टु गेट म्याक्सिमम् सेटिस्फ्याक्सन विथ प्रपर युटिलाइजेसन अफ एभाइलेबल रिसोर्सेसको कुरा हामी हेर्छौँ एउटा व्यक्तिले एउटा घर परिवारले हाउ टु गेट म्याक्सिमम् सेटिस्फ्याक्सन म्याक्सिमम् वेलफेयर विथ द प्रपर युटिलाइजेसन अफ एभाइलेबल वेल्थ अर रिसोर्सेस त्यो कुरा हामीले यसभित्र अध्ययन गर्ने हो त्यसैले यसमा हामीले 11 मा पढेकै कुराहरू थोरै हामी दोहोऱ्याउँछौँ हामीले डिमान्डको कुरा गरेका छौँ ल अफ डिमान्डको कुरा ल अफ सप्लाईको कुरा त्यस्तै गरेर डिटर्मिनेन्ट्स अफ
demand का कुरा छन् अब demand curve हरु का कुरा छन् demand curve supply curve त्यही कुरालाई हामीले अलिकति यहाँ रिपिट गर्छौं त्यो कन्ज्युमर सँग रिलेटेड कुरा हो माइक्रो इकोनोमिक्स मा एउटा इन्डिभिजुअल कन्ज्युमर ले एउटा इन्डिभिजुअल हाउसहोल्ड ले कसरी आफूसँग भएको रिसोर्सेस लाई प्रपर युटिलाइजेसन गर्छ भन्ने कुरा यस भित्र हामी हेर्छौं र त्यस्तै कुरालाई हामी यहाँ दोहोर्याउँछौं र त्यसै गरेर कन्ज्युमर को बिहेभियर सँग रिलेटेड कुरा छन् प्रोडक्शन को सेक्टर मा डिफरेंट थ्योरीज अफ प्रोडक्शन छन् ती थ्योरीजहरु जो माइक्रो इकोनोमिक्स को बेस मा छन् ती थ्योरीजहरुले हाम्रो कन्टेन्ट को 50% कोर्स कभर गर्छ र एग्जाम मा 50 मार्क्स को क्वेशन त्यसबाट हुन्छ त्यसैगरी म्याक्रो को पार्ट मा म्याक्रो भनेको इट इज द स्टडी अफ एग्रीगेट्स स्टडी अफ होल इकोनोमी समग्रता को अध्ययनलाई हामी म्याक्रो भन्छौं म्याक्रो ले इट डज नॉट स्टडी अबाउट द इंडिविजुअल यूनिट अफ द इकोनोमी नॉट अबाउट एन इंडिविजुअल नॉट अबाउट अ हाउसहोल्ड एउटा घरको बारेमा एउटा व्यक्तिको बारेमा अथवा नॉट ओन्ली अबाउट प्रोडक्शन यूनिट एउटा फर्म को बारे में उद्योग को बारे में एउटा प्रोडक्शन यूनिट को बारे में यसले अध्ययन गर्दैन यसले एज अ होल मा एग्रीगेट को अध्ययन गर्छ र एग्रीगेट भनेको जस्तै नेशनल इन्कम का कुराहरु छन् हाउ टु क्याल्कुलेट नेशनल इन्कम पीसीआई भनेको के हो नेशनल इन्कम एनआई के हो जीडीपी के हो जीएनपी के हो त्यस्ता कुराहरु यस भित्र हामी अध्ययन गर्छौं त्यस्तै गरी इन्फ्लेसन का कुराहरु छन् त्यस्तै गरेर गभर्नमेन्ट पॉलिसीज का कुराहरु हुन्छन् नेशनल पॉलिसी का कुरा इकोनोमिक पॉलिसीज का कुरा फिस्कल पॉलिसी मॉनेटरी पॉलिसी त्यसका फीचर्सहरु अनइम्प्लॉयमेन्ट का प्रब्लम्सहरु ती सबै विषयहरु के हुन् भन्दा दिज आर द सब्जेक्ट म्याटर अफ म्याक्रो इकोनोमिक्स त्यसैले हाम्रो 50% कोर्स चाहिँ म्याक्रो सँग रिलेटेड छ त्यो एग्जाम मा 50 मार्क्स को क्वेशन आउँछ र हामी कन्टेन्ट को कुरा गरिसकेपछि क्वेशन को प्याटर्न के हो क्वेशन कसरी आउँछ हामीले कुन आधारमा अध्ययन गर्छौं भन्ने कुरालाई पनि पहिला जान्यौं भने हाम्रो अध्ययन अगाडि बढाउन सहज हुन्छ र ती सबै कुराहरू सुरुका कक्षाहरूमा हामी एक दिन दुई दिन छलफल गर्छौं अनि हामी कन्टेन्ट लाई नियमित रूपमा अगाडि बढाउँछौं र मैले अघि भने हाम्रो दुईटा पार्ट भाई बहिनीहरूले सम्झन पर्यो ग्रेड इलेभेनमा जम्मा चारवटा पार्टहरू हामीले हेऱ्यौँ पार्ट वान त्यसमा बेसिक कन्सेप्टका कुराहरू थिए त्यसलाई हामी यहाँ पनि थोरै दोहोऱ्याउँछौँ त्यस्तै गरी पार्ट बीमा हामीले नेपाली इकोनोमिकको कुरा गरेका थियौँ डेभलपमेन्ट प्लानिङको कुरा थियो अर्को पार्टमा त्यस्तै गरेर अर्को पार्टमा हामीले म्याथमेटिक्स एन्ड स्टाटिस्टिक्स पढ्यौँ र त्यो कुराहरू जस्तै न्युमेरिकल पनि त्यहाँ आउँथ्यो 30% न्युमेरिकल एक्जाममा आउँथ्यो 11 को एक्जाममा तर अब 12 को कोर्स चाहिँ एक्चुअली मलाई के लाग्छ भने हामी इकोनोमिक्स का स्टुडेन्टहरूले एक्चुअल इकोनोमिक्स चाहिँ 12 मा पढ्छौँ किनभने अब हामी यहाँ थ्योरी पार्ट पढ्छौँ माइक्रो र म्याक्रो दुइटैका थ्योरीहरू यसभित्र हामी अध्ययन गर्छौँ त्यसैले एक्चुअली इकोनोमिक्स हामी यहाँ पढिरहेछौँ यसमा हाम्रो न्युमेरिकल छैन हामीसँग फर्मुलाजहरू छन् कुराहरू छन् तर एक्चुअली एक्जाममा न्युमेरिकल आउँदैन 12 को एक्जाममा हामी थ्योरीलाई नै फोकस गर्छौँ र अहिलेको हाम्रो कोर्स कन्टेन्टमा कोर्समा दुईटा पार्ट छन् एउटा पार्ट ए जो माइक्रो इकोनोमिक्स छ 50% कोर्सेसले कभर गर्छ र नेक्स्ट वान म्याक्रो इकोनोमिक्स 50 पार्ट बीमा छ त्यसैले मैले अघि भने भाइ बहिनीहरूसँग बुक नभएको कारणले गर्दाखेरि यो कन्टेन्ट थाहा नहुन सक्छ म अलिकति डिटेलमा हाम्रो कन्टेन्ट के छ त्यो बारेमा कुरा गर्छु पार्ट ए र यसले माइक्रो इकोनोमिक्सलाई कभर गर्छ र यो 50% कोर्स यसमा छ र यसमा 6 वटा युनिटहरू माइक्रोमा छन् 6 वटा युनिटहरू म्याक्रोमा छन् दुईवटा 12 वटा युनिटहरू हामीले पढ्न पर्छ 12 मा र त्यसमा 6 वटा युनिटहरू 12 मा छन् माइक्रोमा छन् पार्ट 1 मा छन् र 12 मध्येका 6 वटा बाँकी युनिटहरू सेकेन्ड पार्टमा अथवा म्याक्रो इकोनोमिक्स अन्तर्गत पर्छन् र त्यसमा युनिट 1 मा जम्मा 6 वटा युनिटमध्ये युनिट 1 मा जुन हामीले ग्रेड 11 मा बेसिक कन्सेप्टमा पढाएको छौँ डिमान्डको कुरा पढाएको छौँ सप्लाईको कुरा पढाएको छौँ त्यसकै थोरै कुराहरू यहाँ रिपिट हुन्छ र यसमा अलिकति फर्दर कुराहरू के छ भन्दाखेरि कन्सेप्ट अफ डिमान्ड भन्दा पनि अब हाम्रो कोर्सले चाहिँ इलास्टिसिटी अफ डिमान्डलाई फोकस गर्छ यो युनिट 1 मा त्यसैले युनिट 1 मा elasticity and its measurement को कुरा हामी यसभित्र पढ्छौँ मेन टपिक यो छ अब इलास्टिसिटी के हो त डिटेलमा हामी पढ्छौँ त्यही पनि कन्सेप्ट अलिकति म बताउँ इलास्टिसिटीले के भन्छ भने हामीले ल अफ डिमान्डमा अगाडि के पढाएको छौँ भने वेन प्राइस इन्क्रिजेज क्वान्टिटी अफ डिमान्ड डिक्रिजेज वेन प्राइस डिक्रिजेज क्वान्टिटी अफ डिमान्ड इन्क्रिजेज
त्यो कुरा जति बेला मूल्यमा वृद्धि हुन्छ व्हेन अदर थिंग्स रिमेन इन द सेम व्हेन देयर इज नो चेन्ज इन अदर थिंग्स कुनै पनि कुराहरुमा परिवर्तन भएको छैन भने व्हेन प्राइस इन्क्रीजेस क्वांटिटी अफ डिमांड डिक्रीजेस व्हेन प्राइस डिक्रीजेस क्वांटिटी अफ डिमांड इन्क्रीजेस त्यो भनेको चाहिँ ल अफ डिमांड हो तर यहाँ इलास्टिसिटीमा हामीले के कुराहरु छौं त भन्दाखेरि हाउ मच इट चेन्जेस ड्यू टु द चेन्ज इन प्राइस कुन कुन मात्रामा चेन्ज आउँछ यसले क्वांटिटीको कुरा गर्छ ल अफ डिमांड कन्सेप्ट यही हो तर ल अफ डिमांडले ओन्ली क्वालिटीको कुरा गर्थ्यो तर इलास्टिसिटी अफ डिमांड भन्ने बित्तिकै वी टक अबाउट द क्वांटिटी हाउ मच किनभने व्यवहारमा सबैको परिवर्तन एकै किसिमको हुँदैन अन्य कुराहरू यथावत रहे पनि कमोडिटी कमोडिटीमा फरक पर्छ जस्तै कुनै कम्पलसरी कमोडिटी नभई नहुने खालका वस्तुहरू छन् भने प्राइस इन्क्रिज भए पनि प्राइस डिक्रिज भए पनि इलास्टिसिटी अफ डिमान्डमा खासै चेन्ज आउँदैन वी क्यान टेक द एक्जाम्पल अफ साल्ट हामीले नुनलाई एक्जाम्पलको रूपमा लिन सक्छौँ जस्तै नुनको प्रयोगमा मूल्य बढी भयो भने महँगो भयो भने कम नुन प्रयोग गर्ने तरकारीमा अथवा सस्तो भयो भने बढी प्रयोग गर्ने जस्तै हामीले सस्तो भयो अहिले मानौँ 25 रुपिस पर केजी हामी किनिरहेछौँ मानौँ अब त्योमा चाहिँ घटेर 10 रुपिस पर केजी आयो भने तरकारीमा एक चम्चा नुन राख्नमा 2 चम्चा राखिँदैन त्यस कारणले गर्दाखेरि त्यस्ता कम्पलसरी गुड्सहरूमा देयर इज नो इलास्टिसिटी त्यो इलास्टिक भन्ने बित्तिकै जुन तन्किन्छ जो बढ्न सक्छ अथवा खुम्चिन सक्छ त्यसलाई हामी इलास्टिक भन्छौँ त्यस कारणले गर्दा इलास्टिसिटीमा हामी त्यो कुराहरू छ हाउ मच इट चेन्जेस ड्यू टु द चेन्ज इन प्राइस मूल्यमा भएको परिवर्तनले कति मात्रामा चेन्ज गराउँछ मैले अघि नै भने साल्टको केसमा मेडिसिनको केसमा जस्तै हामीले कुनै औषधि खान्छौँ रेगुलर औषधि हामी प्रयोग गर्छौँ होइन ब्लड प्रेसरको औषधि हुनसक्छ सुगरको औषधि हुनसक्छ अथवा कुनै सिरामोल नै बनाऊ सस्तो भयो भनेर धेरै खाने र महँगो भयो भनेर नखाने होइन रोग लाग्यो भने बिरामी भयो भने वी हेभ टु टेक द मेडिसिन एट एनी कस्ट जतिसुकै मूल्य परे पनि त्यो खानुपर्छ तर रोगै लागेको छैन भने ज्वरो आएको छैन कसैले हामीलाई सिटामोल सित्तैमा बाँड्छ भने वी डोन्ट टेक द्याट हामी प्रयोग गर्दैनौँ किनभने सस्तो हुँदैमा त्यसको डिमान्ड बढ्छ भन्ने छैन दिज आर द कम्पलसरी गुड्स त्यस्तै गरेर केही चिजहरू छन् जस्तै चामलको उदाहरणमा हो भने थोरै मात्रामा चेन्ज हुनसक्छ प्राइस बढ्यो भने डिमान्डमा थोरै मात्र कमी आउन सक्छ चामलको केसमा त्यो पनि नभई नहुने कुरा हो तर अलिकति कम प्रयोग गरेर सधैँ खानेभन्दा अलिकति कम खाएर अथवा एक साथ खानाको सट्टामा रोटी खाएर अथवा उब्रियो भने बाँकी रह्यो भने पनि फ्राइड राइसको रूपमा युज गरेर अथवा केलाउँदाखेरि पनि जतन गरेर केही मात्रामा महिनामा जति प्रयोग गरिन्छ त्यसमा 2-4 केजी 5 केजीसम्म कम प्रयोग गर्न सकिन्छ त्यस कारणले देयर इज लेस इलास्टिसिटी कम मात्र इलास्टिसिटी हुन्छ प्राइस बढेको छ तर डिमान्डमा थोरै मात्रै चेन्ज हुनसक्छ थोरै मात्रै डिमान्ड घट्न सक्छ सस्तो भयो भने अलिक बढी प्रयोग हुनसक्छ अब कतिपय लग्जरियस गुड्सहरूको केसमा हो भने महँगो भयो भने मान्छेले त्यो चिज धेरै किन्दैन सस्तो भयो भने त्यो गुड्सले बढी किन्छ त्यस कारणले त्यसमा इलास्टिसिटी बढी हुन्छ त्यसैले हामी त्यो कुराहरू यसभित्र हेर्छौँ अब डिटेलमा अहिले सबै कुरा भन्न छैन खालि कोर्सको कुरा गरिरहेको छु त्यसैले इलास्टिसिटी अफ डिमान्डको कुरा हामी यसमा हेर्छौँ र यसलाई कसरी मेजर गरिन्छ देयर आर डिफरेन्ट मेथड्स डेभलप्ड बाई द इकोनोमिस्ट एन्ड वी डिस्कस अन द्याट विभिन्न अर्थशास्त्रले प्रतिपादन गरेका थ्योरिजहरू छन् प्रिन्सिपल्सहरू छन् त्यसका आधारमा हामी यसको कन्सेप्ट हेर्छौँ मेजरमेन्टको कुरा गर्छौँ त्यसैले यो फर्स्ट मेन टपिक भनेको इलास्टिसिटी एन्ड इट्स मेजरमेन्ट छ र त्यसभित्र सब टपिकहरू छन् जस्तै फर्स्ट वान रिभ्यू अफ डिमान्ड एन्ड सप्लाई कर्स यो किन रिभ्यू भन्यो भन्दाखेरि वी आर स्टडिड इन ग्रेड 11 हामीले जुन पढिसकेका छौँ ग्रेड 11 त्यो पढिसकेको कुरालाई अब हामी यहाँ रिपिट गर्छौँ त्यस कारणले हामी त्यसको रिभ्यू गर्छौँ डिमान्ड कर्भ के हो विच इज डाउनवर्ड स्लोपिङ कर्भ बिकज देयर इज इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी अफ डिमान्ड हामीले भनेको छ प्राइसको आधारमा हेर्ने हो भने त्यो जहिले पनि डाउनवर्ड स्लोपिङ कर्भ बन्छ सप्लाई कर्भको कुरा हामीले पढाएको छौँ इट इज अपवर्ड गोइङ कर्भ किन भन्दा देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी अफ सप्लाई वेन प्राइस इन्क्रिजेज क्वान्टिटी अफ सप्लाई इन्क्रिजेज वेन प्राइस डिक्रिजेज क्वान्टिटी अफ सप्लाई डिक्रिजेज र त्यही कन्सेप्टको आधारमा हामी यो देशको रिभ्यू गर्छौँ फेरि यसलाई एकचोटि हामी दोहोऱ्याउँछौँ डिमान्ड कर्भ कस्तो हुन्छ सप्लाई कर्भ के हो यसका फिचर्सहरू के हुन् केले यसलाई डिटरमाइन गर्छ वी हेभ टु डिस्कस अन द्याट र त्यस पछाडि अर्को मेन कन्सेप्ट हाम्रो कन्सेप्ट अफ इलास्टिसिटी अफ डिमान्ड यो कन्सेप्टको बारेमा पढ्न छ र त्यसै गरेर यसका
types are required upon us. There are three types, mainly price elasticity of demand, income elasticity of demand, and cross elasticity of demand. We have to study in our course. हामीले 12 मा पढ्ने क्रममा तीन तीनवटा टाइप्सहरु हामी हेर्छौं र त्यो टाइप्सहरुको बारेमा हामीले डिटेलमा यसलाई हेर्छौं र मेनली यसमा तीनटा टाइप्स छन् एउटा प्राइस इलास्टिसिटी छ डिमांड इज अफेक्टेड बाइ द प्राइस चेन्ज इन प्राइस त्यसैगरी कन्ज्युमर्सको इन्कमले पनि फरक पार्छ इन्कम इलास्टिसिटी हामी हेर्छौं र यसका पनि सब टाइप्सहरु हामी यसभित्र हेर्न छ त्यसैगरी क्रॉस इलास्टिसिटीको कन्सेप्ट हामी हेर्छौं यो तीनटा टाइप्स र त्यसका सब टाइप्सहरु छन् यसलाई अलिकति हामीले डिटेलमा हेर्न पर्ने हुन्छ र त्यसैगरी डिग्रीज अफ प्राइस इलास्टिसिटी अफ डिमांड Another topic, degrees of price elasticity of demand. It means types of price elasticity. मैले अघि नै पनि भने यसका कुनै अवस्थामा धेरै चेन्ज आउँछ, कुनैमा थोरै चेन्ज आउँछ, कुनैमा चेन्ज नै नआउन सक्छ, कुनैमा एकदम म्याक्सिमम चेन्ज आउन सक्छ. त्यो आधारमा देयर आर 5 degrees of price elasticity. र त्यो 5 degreesमा हामी के भन्छौं भने एउटा unitary elasticity. It means The rate of change in quantity of demand is equal to the rate of change in price. 10% price increase by 10% in demand. Part, so that is unitary elasticity. This is totally, perfectly elastic. जतिसुकै मूल्यमा चेन्ज भए पनि नभए पनि अथवा मूल्यमा अलिकति पनि चेन्ज नभएको अवस्थामा पनि धेरै क्वान्टिटीमा चेन्ज आउँछ डिमान्डमा चेन्ज आउँछ भने द्याट इज परफेक्टली इलास्टिक टोटली चेन्ज आउँदैन जस्तो मैले अघि साल्टको कुरा गरेँ मेडिसिनको कुरा गरेँ त्यो परफेक्टली इलास्टिक त्यो डिटेलमा हामीले त्यस कुराहरूलाई पाँचवटा छन् रिलेटिभली इलास्टिक दिज आर द डिग्रीज अफ प्राइस इलास्टिसिटी वी डिस्कस अन द्याट त्यसै गरेर Determinants of price elasticity of demand. के कुराले फरक पार्छ जस्तै नेचर अफ द कमोडिटीको कुरा मैले गरेँ टाइम इन्टरभलको कुरा हुन सक्छ अथवा फ्युचर एक्सपेक्टेसनका कुराहरू हुन सक्छन् अथवा वेदरका कुरा हुन सक्छन् जस्तै जाडोको मौसम सुरु भयो भने वी निड हट ड्रिङ्क्स त्यस्तै गरेर गर्मीको मौसम गर्मीको सिजनको कुरा आयो भने त्यो बेलामा वी निड कोल्ड ड्रिङ्क्सहरू बढी प्रयोग गर्छौँ हामी त्यस्तै गरेर रेनी सिजन आयो भने रेनकोट अम्ब्रेलाको डिमान्ड बढ्छ त्यसरी इट डिपेन्ड्स अन सिजन त्यस्तै गरेर ती विभिन्न कुराहरू छन् गभर्मेन्टको पोलिसीले हुनसक्छ कन्ज्युमरको हेबिट टेस्टमा चेन्ज भएका कारणले हुनसक्छ प्रिफरेन्सका कारणले हुनसक्छ ती विभिन्न कुराहरूलाई वी टक अबाउट द डिटर्मिनेन्ट्स अफ इलास्टिसिटी र यो डिटर्मिनेन्ट अफ डिमान्ड हामीले पहिला पढेका छौँ वास्तवमा डिटर्मिनेन्ट अफ इलास्टिसिटी अफ डिमान्ड र डिटर्मिनेन्ट अफ डिमान्डको कुराहरू जान्ने जाने उस्तै छ यो कुराहरू हामी हेर्छौँ डिटर्मिनेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड त्यसै गरेर फर्स्ट युनिटमै हामीले हेर्ने अर्को कुरा छ नेक्स्ट टपिक मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी यसको मेजरमेन्टको कुरा हामीले थ्योरी हेर्छौँ र त्यो मेजरमेन्टमा यो डिमान्डका दुईवटा कुरा धेरैवटा मेथडहरू छन् तर हाम्रो कोर्सले चाहिँ दुईवटा कुरालाई मात्रै फोकस गरेको छ किनभने कन्टेन्टमा जे छ हामी त्यही कुरालाई बेस गरेर पढ्छौँ अहिले र यो धेरै तरिकाहरू छन् मेजरमेन्टका अहिले हामीले पढ्ने दुईवटा मेथड छ एउटा टोटल आउटले मेथड भनेर पढ्छौँ अन्त बेसिस अफ टोटल एक्सपेन्डिचर टोटल आउटले अथवा टोटल एक्सपेन्डिचर मेथड भन्न पर्छौँ यसलाई हामी खर्चका आधारमा अथवा मूल्य बढ्यो भने उपभोक्ताको कन्ज्युमरमा कसरी चेन्ज भयो पहिलाभन्दा खर्च बढ्यो अथवा पहिलाको जति नै खर्च भयो अथवा पहिलाको भन्दा कम खर्च भयो त्यसको आधारमा यहाँ तिनवटा बेसमा हामी हेर्छौँ टोटल आउटले मेथड भनिन्छ त्यस्तै गरेर अर्को पोइन्ट मेथडको कुरा गर्छौँ अब पोइन्ट मेथडमा पनि लिनियर नन लिनियर विभिन्न मेथड्सहरू छन् हामी यहाँ लिनियर मेथड मात्रै भनेछौँ र यो यो मेजरमेन्टका दुईवटा तरिकाहरू कसरी मेजर गर्ने भन्ने कुराहरू हाम्रो कन्टेन्टमा छ र त्यस्तै गरेर नेक्स्ट टपिक युनिट फर्स्टमा इलास्टिसिटी अफ डिमान्ड जस्तै इलास्टिसिटी अफ सप्लाईको कन्सेप्ट यसको चाहिँ कन्सेप्ट मात्र हामी हेर्छौँ इलास्टिसिटी अफ सप्लाई
Rice carbon type solution, test rice carbon measurement, preparation, you could add and the unit first for partners. Alligate you long bonnet unit, Raligate pile up for a basic curasum related punisher, Raki for a curar panamdi, Aramanais for partners, reuse it first unit by the topic of Amyeso, Josai elasticity and its measurement is common topic. Rathis Pasadi unit 2. Unit 2 Consumer behavior ko kura cha yo consumer behavior consumption sang related cha अर्थशास्त्रका पाँचवटा विषयवस्तु हामीले फेरि पनि समझिनु पर्छ कन्जम्सन प्रोडक्शन एक्सचेन्ज डिस्ट्रिब्युसन पब्लिक फाइनान्स भनेर र यो कन्जम्सन सँग रिलेटेड थ्योरी जुन माइक्रो इकोनोमिक्स मा आधारित थ्योरीहरु छन् त्यतिबेलाका इकोनोमिस्टहरुले डेभलप गरेका क्लासिकल इकोनोमिस्टहरुले नियो क्लासिकल इकोनोमिस्टहरुले डेभलप गरेका कन्सेप्टहरु छन् र हामी त्यो कुरा हेर्छौं र यसमा विभिन्न कन्सेप्ट छन् अब पछिल्ला क्लासहरुमा डिप्लोमा लेभलमा डिग्री लेभलमा पढ्दै जाँदा इकोनोमिक्सका विद्यार्थीहरुले विभिन्न अप्रोचहरुको बारेमा पढ्न पर्छ अब अहिले हाम्रो 12 को कोर्समा चाहिँ हामी कार्डिनल अप्रोचलाई मात्र पढ्छौं अनि पहिलाका इकोनोमिस्टहरुले के भन्यो भने उपभोक्ताको सन्तुष्टि जुन सटिस्फ्याक्सनको कुरा छ युटिलिटीको कुरा छ त्यो युटिलिटीलाई मेजर गर्न सकिन्छ संख्यामा मापन गर्न सकिन्छ भन्ने कन्सेप्टहरुले डेभलप गरे र त्यो संख्यामा नम्बरमा मापन गर्न सकिने कन्सेप्टलाई हामी भन्छौ कार्डिनल अप्रोच र यो कन्ज्युमर्स बिहेवियरको थ्योरीमा अहिले हामी त्यही कार्डिनल अप्रोचमा आधारित भएर पढ्छौ र त्यसमा मेन हाम्रो पहिलो टपिक छ यस भित्रको पहिलो टपिक छ कन्सेप्ट अफ कार्डिनल युटिलिटी Cardinal utility means the utility that can be measured in number, just like sankhyama mapan garna sakinchha. Vastama reality bhane satisfaction bhanne kura utility bhanne kura chai abstract kura ho jaslai measure garna sakidaina sankhyama mapan garna sakidaina. Jastai maile ek cup chiya khae chiya khana man lageko belama ek cup chiya khae bhane tesbata maile prapta garna santushti. यति नै हो भन्ने संख्यामा 10 20 30 40 भनेर मापन गर्न सकिदैन जस्तै ज्वरो आयो भने हामी टेम्परेचर हेर्छौ 100 102 104 भन्छौ त्यो टेम्परेचर मापन गर्न सकिन्छ त्यो संख्यामा मापन हुन्छ त्यसैगरी हामीले प्राप्त गरेको सन्तुष्टिलाई सटिस्फ्याक्सनलाई वी कान्ट मेजर इन नम्बर इन रियलिटी बट इकोनोमिस्ट डेभलप्ड दैट कन्सेप्ट अर्थशास्त्रले त्यो डेभलप गरे त्यो कन्सेप्टलाई र त्यो कन्सेप्ट के हो त भने युटिलिटी क्यान बी मेजर इन नम्बर संख्यामा मापन गर्न सकिन्छ एन्ड इट मे बी द इमेजिनरी नम्बर यसलाई युटिल्स सेकाईमा नापिन्छ भन्ने उनीहरूले भने र त्यो कन्सेप्टलाई हामीले अहिले हेर्छौं कार्डिनल युटिलिटी के लाई भनिन्छ र त्यसमा कार्डिनल युटिलिटी अन्तर्गत कन्सेप्ट अफ टोटल युटिलिटी कन्सेप्ट अफ मार्जिनल युटिलिटी concept of average utility यो तीनटा कुरा हामीले हेर्न छ टोटल युटिलिटी मार्जिनल युटिलिटी र एभरेज युटिलिटीको कुरा र यसमा मेनली तीनटा थ्योरीजहरु हामी अध्ययन गर्छौ यो थ्योरी अफ कन्ज्युमर बिहेवियर अन्तर्गत र यसमा सबभन्दा पहिला हामी बेसिक रूपमा यसलाई पढ्न पर्छ र त्यो पढिसकेपछि हामी पढ्ने तीनटा थ्योरीहरु छन् ल अफ डिमिनिसिंग marginal utility law of diminishing marginal utility the first law त्यसै गरेर next one छ law of substitution यो law of substitution लाई law of maximum satisfaction भनेर अर्को नामले पनि बुझिन्छ अथवा गोसेनले डेभलप गरेको हुनाले इट इज द फर्स्ट ल अफ गोसेन इट इज द सेकेन्ड ल अफ गोसेन यो डिटेलमा हामी पछि पढ्छौँ त्यस्तै गरेर अर्को छ थ्योरी अफ कन्ज्युमर सरप्लस कन्ज्युमर सरप्लस र यो सरप्लसको साथसाथै हामी के हेर्छौँ भन्दाखेरि एन्ड इट्स इम्पोर्टेन्स भनेर हेर्छौँ यो थ्योरीको इम्पोर्टेन्स के छ भनेर
theory of consumer surplus atau upabhoktale tirna chaheko mulya ra tireko mulya bich ko jun baki rahcha teslai bhancha consumer surplus athwa kunai pani chij bata maile tireko mulya bhanda badi satisfaction prapt gare bhane tesma chha surplus prapt huncha aba yo saving ra surplus ko concept farak chha tyo kura lai hami pachhi herchau detail ma ra yesari yo second unit ma mainly hamile cardinal approach ko cardinal utility ko kura garchau jasle hami cardinal approach bhanchau ra pachhila economist harule bhai bhaneru arko approach develop gareka chha maile agi bhane pachhila class ma hami padchau aile hami teta tira jadainau tathapi thorai kura ma bhanchu arko ordinal approach chha kinabhane utility lai sankhya ma mapan garna sakidaina yeslai hami we can put one in order bhanera ordinal approach ko develop garaeka chha economist harule yo pachhi hami padchau tara aile ko hamro main concept ke ho ta bhanda utility can be measured in number it may be imaginary number ra tes aadhar ma hami total utility ke ho hamile euta समय मा धेरै वटा युनिटहरु प्रयोग गरेम भने त्यो धेरै वटा युनिटहरुबाट सबैबाट प्राप्त भएको जम्मा सन्तुष्टिलाई हामी टोटल युटिलिटी भन्छौ जस्तै हामीले मैले अघि चियाको कुरा गरे चिया एक कप नभएर दुई कप तीन कप एकै बसाईमा एकैचोटीमा दुई तीन कप चिया खायो भने त्यो सबै कपबाट प्राप्त भएको युटिलिटीलाई हामी टोटल भन्छौ अर्को थपेको एकाईबाट एडिशनल युनिटबाट प्राप्त भएको युटिलिटी मार्जिनल युटिलिटी हुन्छ भने एभरेजमा टोटल लाई युनिटले डिवाइड गरेपछि एभरेज युटिलिटी प्राप्त हुन्छ त्यसको कन्सेप्ट हामी हेर्छौ त्यसका फर्मुलाजहरु हामी हेर्छौ र त्यसपछि त्यसकै आधारमा यो दुईवटा मेन लॉ सँग डिमिनिसिङ मार्जिनल युटिलिटी हाम्रो एग्जाममा प्राय 10 मार्क्स क्वेशनमा आइरहने कुराहरु नि लहरु यो ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी अर ल अफ सब्स्टिट्युसन यसलाई हामी ल अफ म्याक्सिमम सटिस्फ्याक्सन पनि भन्छौ र त्यस्तै गरेर यसमा कन्ज्युमर सर्प्लस को कन्सेप्ट छ र यसको इम्पोर्टेन्स को कुरा छ यति कुराहरु हामीले युनिट 2 मा अध्ययन गर्न छ त्यसै गरेर युनिट 3 मा अब युनिट 3 मा हामीले अध्ययन गर्छौं थ्योरी अफ प्रोडक्शन रे माइक्रो इकोनॉमिक्स अन्तर्गतको टपिक हो प्रोडक्शनमा माइक्रो इकोनॉमिक्स हामी एउटा इन्डिभिजुअल फर्मको बारेमा इन्डिभिजुअल इंडस्ट्रीको बारेमा अध्ययन गर्छौं एउटा उद्योगले एउटा फर्मले कसरी उत्पादनको प्लान गर्छ उत्पादनका साधनहरूलाई उसले कसरी म्यानेज गर्छ कति लेबर प्रयोग गर्ने हाउ मच क्यापिटल क्यान बी युज्ड कति क्यापिटल लगाउने अथवा र मटेरियल्स कहाँबाट प्राप्त गर्ने उत्पादन भएको चीजलाई प्राइस कसरी डिटरमाइन गर्ने अनि कसरी लगेर बजारमा बेच्ने त्यो सम्पूर्ण कुरा इट इज द स्टडी अफ माइक्रो इकोनोमिक्स यसलाई सूक्ष्म रूपमा अध्ययन गरिन्छ र त्यो इन्डिभिजुअल युनिटको बारेमा एउटा फर्मको बारेमा एउटा उद्योगको बारेमा गर्ने डिटेल स्टडी भनेको माइक्रो स्टडी हो त्यसरी एउटा प्रोडक्शनको सन्दर्भमा हामीले थ्योरी अफ प्रोडक्शनको कुरा हेर्छ र यो थ्योरी अफ प्रोडक्शन भित्र हामीले हेर्ने यहाँ प्रोडक्शन फंक्शनको कुरा गर्छौं सर्ट टर्म र लङ टर्म प्रोडक्शन फंक्शन हाम्रो एउटा कन्सेप्ट छ पढ्नु पर्ने कन्सेप्ट अफ सर्ट टर्म एन्ड लङ टर्म प्रोडक्शन फंक्शन यो हाम्रो फर्स्ट छ कन्सेप्ट अफ सर्ट टर्म एन्ड लङ टर्म प्रोडक्शन फंक्शन र त्यसै गरेर अर्को हेर्ने छ टोटल एभरेज एन्ड मार्जिनल प्रोडक्शन एन्ड इयर डेरिभेसन को कुरा छ कन्सेप्ट अफ टोटल प्रोडक्शन मार्जिनल प्रोडक्शन एभरेज प्रोडक्शन डेरिभेसन भनेको यसलाई कसरी डिराइभ गर्ने भन्ने कुराहरु छ हामी टोटल प्रोडक्शन मार्जिनल प्रोडक्शनलाई जोड्दै गए भने टोटल बन्छ त्यसलाई युनिटले टोटललाई युनिटले डिवाइड गरे भने एभरेज आउँछ त्यो एउटै कन्सेप्ट हामी यहाँ चारवटा ठाउँमा यो कन्सेप्टहरु हेर्छौं
प्रोडक्ट सँगको कुरामा हेर्न पर्छ पहिला अघि हामीले युटिलिटीको कुरा भने टोटलको कुरा मार्जिनलको कुरा एभरेजको कुरा र त्यो कन्सेप्ट हामी राम्ररी बुझ्यौ भने सबै ठाउँमा हामी यसलाई युज गर्न सक्छौ कस्ट आउँछ रेभेन्यूमा आउँछ प्रोडक्शनमा आउँछ युटिलिटीमा आउँछ त्यही कुरा र यहाँ पनि हामीले त्यही कुरा पढ्न छ यसको कन्सेप्ट र यसमा मेनली दुईटा ल सर्ट टर्म र लङ टर्म सर्ट टर्म भनेको इकोनोमिक्स हामीले समझिनु पर्यो छोटो अवधिलाई हामी एक वर्ष दुई वर्षको अवधिलाई हामी सर्ट टर्म भन्छौ र लामो अवधि दुई वर्ष एक दुई वर्ष भन्दा माथिको अवधि भयो भने लङ रन भनिन्छ र त्यो सर्ट टर्म र लङ टर्मको कन्सेप्टका आधारमा यहाँ दुईटा मेन थ्योरी जो हामीले हेर्न छ प्रोडक्शनमा यो युनिटमा हामीले पढ्न छ एउटा छ ल अफ भेरिएबल प्रोपोर्सन law variable proportion which is based on short run production function र यसलाई हामीले यसमा अध्ययन गर्छौ ल भेरिएबल प्रोपोर्सन जसलाई रिटर्न ल अफ रिटर्न पनि मात्रै पनि भनिन्छ र त्यसैगरी नेक्स्ट वान लज अफ मीन्स देयर आर थ्री लज लज अफ रिटर्न टु स्केल किन यहाँ लज भयो भने यहाँ तीनटा ल हामीले हेर्न पर्ने छ एउटा इन्क्रिजिङ रिटर्न टु स्केल डिक्रिजिङ रिटर्न टु स्केल एन्ड कन्स्टेन्ट रिटर्न टु स्केल र यो इट इज बेस्ड अन लङ रन प्रोडक्सन फङ्सन त्यसैले यी दुईटा मेन थ्योरिजहरू हामीले यसभित्र हेर्न छ एउटा सर्ट रनको कुरामा ल भेरिएबल प्रोपोर्सन र लङ रनको कुरामा अर्को छ लङ रन प्रोडक्सन फङ्सनको आधारमा थ्योरिज अफ अर लज अफ रिटर्न टु स्केल र यो आधारमा हामी यो दुईटा लहरू यसमा पढ्छौँ र यसरी युनिट थ्रीमा हामीले थ्योरी अफ प्रडक्सनको कुरा गर्छौँ र यसरी जम्मा छवटा युनिटहरू म यहाँ डिटेलमा किन गरिरहेको छु भाइ बहिनीहरू भने कोर्स नै हामीलाई कन्टेन्टै थाहा भएन भने हामीले नेटमा खोजेर पढ्न पनि सक्दैनौँ हेर्न गाह्रो छ अहिले हामीसँग समस्या छ किनभने नयाँ भाइ बहिनीहरू जो दाजु दिदी नजिकै हुनुहुन्छ बाह्र पढिसक्नु भएको बुक सम्पर्क गरेर लिन सकिन्छ तर जो नयाँ हुनुहुन्छ एघारबाट भर्खर बाह्रमा हामी प्रवेश गर्दैछौँ बुक छैन त्यो कारणले मैले डिटेलमा यहाँ कोर्स लेख्ने प्रयत्न गरेको किनभने हतार गरेर भन्दा डिटेलमा हामीले बुझेर कन्टेन्टका कुराहरू हेऱ्यौँ भने अनि पढेको बुझिन्छ पछिको लागि हामीलाई सजिलो पनि हुन्छ कति पढियो के हो पढ्नुपर्ने कुरा के हो थाहा नभइकन एकैचोटि पढ्न मात्रै क्लास सुरु गरियो भने हामी अन्यलमा हुन्छौँ त्यसैले म त्यो अन्यललाई हटाउन खोजिरहेको छु कन्टेन्ट के हो भन्ने कुरा डिटेलमा लेख्न गइरहेको छु र भाइ बहिनीहरूले कपी कलम साथमा राखेर यसलाई टिपोट गरे हुन्छ अथवा गुगलमा सर्च गरेर टुवेल्भको इकोनोमिक्सको कोर्स भन्दा हामी खोज्यौँ भने पनि भेटिन्छ त्यहाँबाट हेरे पनि हुन्छ अब हामीसँग मोबाइल छ हामी प्रयोग गरिरहेछौँ नेट युज गरिरहेछौँ त्यो कारणले गर्दाखेरि भाइ बहिनीहरूलाई म त्यो पनि अनुरोध गर्छु एकचोटि नेटमा सर्च गर्ने अझ प्लस हुन्छ यहाँ हेर्दै त्यहाँ सर्च गरेका कुराहरूलाई पनि कम्पेयर गरियो भने भोलिको दिनमा सहज हुन्छ त्यसैले आज हामीले तिनवटा टपिकको मात्रै मैले कुरा गरेँ जुन चाहिँ माइक्रो इकोनोमिक्स अन्तर्गत छ र यहाँ छवटा युनिटहरू छन् हामी भोलिको क्लासमा अर्को क्लासमा हाम्रो फ्राइडे क्लास छ अब र त्यो क्लासमा कन्टिन्यू हामी गर्छौँ र हप्तामा चारवटा क्लासहरू हामी कन्टिन्यू गर्छौँ र इकोनोमिक्सको बुकको कुरामा मैले अहिले भाइ बहिनीहरूलाई त्यति ठुलो बर्डन नलिन अनुरोध गरेँ जुन बुक पढे पनि हुन्छ किनभने यो इकोनोमिकको एकदमै थ्योरी पार्ट हो त्यसैले यो नयाँ पब्लिकेसनको नयाँ बुकै भन्ने हामीलाई आवश्यक छैन अहिले हामीले कलेजमा युज गरिरहेको चाहिँ सम्झना पब्लिकेसनको बुक छ त्यस्तै गरी अस्मिता पब्लिकेसनको बुक छ हामीले यहाँ प्रयोग गरिरहेको थियौँ अब त्यो दाजु दिदीहरूसँग एभाइलेबल छ बुक प्राप्त गर्न सकिने अवस्था छ भने लिए हुन्छ र मैले अघि नै भने यही पब्लिकेसनको यही नै पढ्नुपर्छ भन्ने छैन यो टुवेल्भमा किनभने यसमा रिसेन्ट डाटाहरू रिसेन्ट कुराहरू छैनन् थ्योरिजहरू छन् जुन पुराना थ्योरीहरू जुन बुकमा पनि मिल्छ त्यसैले अझ अहिले म भाइ बहिनीलाई के अनुरोध गर्छु भने बुकलाई बर्डन गर्नुभन्दा यो क्लासलाई नियमित रूपमा लिएर नबुझेका कुरा दोहोऱ्याइ तेह्राई हेरेर अनि त्यस पछाडि नोट अलिकति सरल बनायो भने पनि अहिलेलाई काम लाग्छ र कसैसँग दाजु दिदीका बुक छन् भने त्यो हेर्ने होइन भने यहीँ पढेको आधारमा पनि अहिले हामी सक्षम हुन्छौँ अब गाह्रो हुने भयो भने नेटबाट पनि हामी टपिक सर्च गरेर हेर्न सक्छौँ किनभने हामी अहिले नेट एभाइलेबल छ हामीसँग त्यसैले म भाइ बहिनीहरूलाई त्यो अनुरोध गर्छु कन्टेन्ट के हो पहिला त्यो कुरा क्लियर भइसकेपछि के पढ्नुपर्ने रहेछ भनेर हामीले सर्च गरेर पनि हेर्न सक्छौँ र नियमित रूपमा क्लास लियो भने पनि सहज हुन्छ अनि भाइ बहिनीलाई अर्को अनुरोध गर्छु म केही कुराहरू कन्फ्युज भयो भने अहिले हामी इन्ट्राक्सन गर्न सकिरहेका छैनौँ वान साइडेड क्लास भइरहेछ त्यस कारणले केही कुराहरू जिज्ञासा भए क्वेसन बुझिएन क्लियर भएन भने त्यहाँ च्याटमा लेखे हुन्छ अर्को क्लासमा नेक्स्ट क्लासमा अहिले नै हामीले आन्सर दिन नसके पनि अर्को क्लासमा हामी त्यसलाई चाहिँ सम्बोधन गर्छौँ अथवा भाइ बहिनीहरूको जिज्ञासालाई समाधान गरिदिन्छौँ
अर्को क्लासमा कन्टेन्टको बारेमा हामी फेरि डिटेलमा छलफल गर्छौं र हाम्रो क्लासलाई अगाडि बढाउँछौं। आजको क्लासबाट म बिदा हुन चाहन्छु। धन्यवाद।